Lord. Praises to the poor, blind, and poor, and poor, मेरो आन्तरिक हृदयबाट जिस्कुराई
आज परमेश्वर रोज्नु भएको दिन मैले अघि भनिहालेँ, बितेको साल पनि हामीले वृद्ध दिवस मनाउनको लागि कमर कसेका थियौँ। फेरि पनि लकडाउन अवस्था भएको कारणले गर्दाखेरि त्यो योजना हामीले रद्द गर्नु परेको थियो। अनि जे कुरो हुन्छ राम्रो हुन्छ यदि परमेश्वरको समयअनुसार हो भने। अनि आज मलाई लाग्छ यो परमेश्वरको समय हो। हामी पल्लीवासी पारकुलप्रति कृतज्ञता जनाउँछौँ, जहिले पनि उहाँलाई याद गर्दाखेरि धन्यवाद दिन्छौँ। कारण यहाँ धेरै वर्षमा पल्ली पुरोहित भएर खट्नुभयो, उहाँको सेवा आफ्नो त्यागले गर्दा हाम्रोमा यति राम्रो गिर्जाघर भएको छ। उहाँको आत्माले सधैँ शान्ति बास गरौँ। दोस्रो पाठमा हामीले सुनेको जस्तै परमेश्वरले ल्याउनु भएको त्यो नयाँपन, जहाँ दुःख कष्ट छैन, जहाँ आँसु छैन, त्यो संसारमा उहाँ आनन्दमय ढङ्गले अनन्त कालसम्म जीवित रहिरहन् भन्ने कामना गर्दछौँ। साथसाथै यहाँबाट हामीहरू आए हेरचाह गरिदिउन्, प्रार्थना गरिदिउन्, अगुवाई गरिदिउन्। आज राम्रो दिन म किन भन्छु भने हाम्रो भारतवर्षमा दिनदिनै सन्तहरूको सङ्ख्या बढ्दै गएको छ। उहिले उहिले सन्तहरू भन्दाखेरि युरोपियन देशहरूबाट मात्रै हामीले सुन्थ्यौँ, तर हिजोआज भारतवर्षमा पनि धेरै सन्तहरू हुँदैछन्। अनि आज एकजना लोकधर्मी सन्त घोषित हुन गइरहेको छ रोमको भ्याटिकन सिटीमा। सन्त पापा फ्रान्सिसले देवसायम पिलाईलाई सन्त घोषणा गर्नुहुन्छ। आज उहाँको मन परिवर्तन भएपछि सर्वस्व प्रभुको लागि दिनुभयो अनि विश्वासको लागि उहाँले आफ्नो प्राण आहुति दिनुभयो। लहुको भाइ भएर अरू विश्वभक्तहरूलाई प्रेरणा दिए, अझै पनि प्रेरणा दिइरहनुहुन्छ। उहाँ मर्दाखेरि केवल 40 वर्षको मात्रै थिए, अनि आज जब उहाँलाई सन्त घोषणा गरिन्छ, उहाँलाई विश्वासको लागि किचोमिचो सहने, विश्वासको लागि अत्याचार सहने एकदमै साह्रो स्थितिमा पनि विश्वास बोकाइराख्ने व्यक्तिहरूको लागि, विश्वासीहरूको लागि संरक्षण सन् भनेर घोषणा गरिँदैछ। आज हुनै सन्तको मध्यस्थताद्वारा हामी प्रत्येकको लागि प्रार्थना गर्दैछौँ। विशेष गरी हाम्रो आजको जो माता पिताहरू, यो सङ्घर्ष बाहिरबाटै मात्रै आउँदैन, हामी मानिस साथी हौ, रुँदै संसारमा आएपछि संसारबाट बिदा नहुन्जेलसम्म धेरैपल्ट आँसुको धारा बहाउँदै जीवनको यात्रा तय गर्छौँ। त्यति मात्र होइन, राम्रै जीवन बिताउने प्रयास गर्दा गर्दा पनि हाम्रो स्वास्थ्यको ख्याल राख्दा राख्दै पनि विश्वासमा दरिलो गहिरो भए पनि सबैले त्यो उमेरको वज्र थप्नैपर्छ। अनि जब उमेर पुग्छ तब हामीलाई बाहिरबाट सताबाट होइन, हाम्रै शरीरले पनि कोही सताइरहेको हुन्छ। तर कोरिन्थीहरूलाई सन्त पौलले भन्नुहुन्छ, हाम्रो शरीर बाहिरबाट खिँदै गए तापनि भित्रबाट चाहिँ उहाँले के गर्नुहुँदैछ, नवीन बनाउनु हुँदैछ, बलियो बनाउनु हुँदैछ। अनि यही सत्यलाई तपाईँहरू सम्म पुर्याउनको लागि आज हामीले वृद्ध दिवस मनाएका छौँ। आज तपाईँहरू कतिजना सकि नसकि आउनुभयो, तपाईँहरूलाई एकदमै आन्तरिक प्रकारले याद छ कि शरीर कसरी खिँदै जान्छ। यो बाहिरी शरीर खिँदै गए तापनि प्रभुमा विश्वासीहरू भित्रबाट जहिले पनि नवीन भइरहेको हुन्छ। अनि त्यो नवीन हुने यात्रामा हामी तपाईँहरूको साथमा छौँ भन्न पनि हामी यहाँ उपस्थित छौँ, प्रार्थना गरिरहेका छौँ। आजको पाठहरू एकदमै राम्रो लाग्यो मलाई। वृद्ध दिवस मनाउँदाखेरि
सुहाउँदो पाठहरू त्यो पनि मन परेको थियो। आजको दिवसको सन्दर्भमा यस्तै पाठहरू छन् मन लाग्दा आफै पनि आजको आइतबारकै पाठ गर्दाखेरि मलाई एकदमै सुहाउँदो लाग्यो। पहिलो पाठमा हामीले सुन्यौँ चेलाहरू जो चाहिँ डराएका थिए, निराश भएका थिए, आफ्नो सपनाहरू चकनाचुर भएका थिए, जीवनको योजनाहरू छताछुलो भएका थिए प्रभु यीशु ख्रीष्ट मरण पश्चात। अनि यस्तै परिस्थिति हामी धेरैपल्ट झेल्न पर्दछ। कतिवटा योजना कतिवटा सपनाहरू हामीले गुनेका थियौँ तर अहिलेसम्म यति वर्षसम्म पुग्दाखेरि त्यो सपनाहरू छताछुलो भएको, पत्ता हुनु भएको, सपना पूरा नभएको देख्दाखेरि हामी पनि पिछेलाहरू जस्तै कोही बेला निराश हुन्छौँ। तर प्रभुले हरेस खानुहुन्न, हामीले हरेस खाए पनि प्रभुले चाहिँ हरेस खानुहुन्न, कारण सबै कार्य त हामीद्वारा प्रभु स्वयंले गर्नुहुन्छ। उहाँको कार्य हामी गर्न सक्दैनौँ यदि उहाँबाट हामीले साहस आँट अनि कृपा अनि आशिष पाएनौँ भने, अनि विशेष गरी पवित्र वरदान पाएनौँ भने। अनि ती चेलाहरू यस्तो निकम्म व्यक्तिहरू भएका थिए तर बोलिरहनु भएको प्रभु फेरि उनीहरूको माझमा आएर भन्नुभयो म जित्छु, मरणलाई सधैँको लागि मारिदिएको छु। जुन मरणदेखि मान्छेहरू युगौँ युगौँदेखि डराइरहेका छन् त्यो डरले गर्दा भिन्न भिन्न प्रकारको रीतिरिवाज पालन गरिरहेका छन्, अन्धविश्वासमा हिँडिरहेका छन्। प्रभुले भन्नुहुन्छ त्यो डर संसारबाट अनि हाम्रो हृदयबाट हटाइदिएको छु, मरणलाई नै मारिदिएको छु, म जीवित भएको छु। अनि जसले मलाई विश्वास गर्छ उनीहरू पनि यो क्षणभरको दुःख कष्ट आटिलो भएर सामना गर्नेछ। प्रभुले प्रतिज्ञा गर्नुहुन्न तिमीहरूको जीवनबाट दुःख कष्ट हटाइदिन्छु भनेर, तर उहाँले के प्रतिज्ञा गर्नुहुन्छ भने तिमीहरू जब विश्वाससँग दुःख कष्ट झेल्छौ त्यो दुःख कष्टको बिचमा म उपस्थित हुन्छु। अनि जब म उपस्थित हुनुहुन्छ जस्तै दुःख कष्ट पनि हामी झेल्न सक्छौँ। अनि चेलाहरूले यसमा विश्वास गरेर संसारको कुना कुनामा गएर यो प्रवचन, यो सत्य, यो सुसमाचार प्रचार गर्दैछन्। अनि दिन प्रतिदिन हामी पढ्दैछौँ कि ख्रिस्टीहरूको सङ्ख्या बढ्दै गएको, ख्रिस्टीहरूको सङ्ख्या बढ्दै गएको, अनि ख्रिस्टीहरूको सङ्ख्या बढ्ने क्रम अझै पनि जारी छ। अनि आजको सुसमाचारले त हामीलाई एउटा बाटो पनि देखाउँछ, संसारलाई हामी प्रभुमा विश्वासी जनहरू हो भनेर कसरी चिनाउनु, हाम्रो नामले होइन, हाम्रो धार्मिक रीतिरिवाजले पनि होइन, हामी प्रभुको चुनिएका जाति हौ, प्रभुमा विश्वास गर्ने जन हौ भनेर हामी चिनाउँछौँ जब हामी एकअर्कालाई प्रेम गर्छौँ। पितृ छिगिरी सिंहमणि क्याथोलिक एसोसिएसनको सभापति, आज हामीले 50औँ वर्ष जयन्ती समारोह मनाइरहेछौँ। यस 50औँ वर्ष जयन्तीमा हाम्रो स्वर्गीय फादर कुर्मी स्मृति दिवस मनाइरहेछौँ, वृद्धहरूलाई हामीले सम्मान जनाइरहेको छौँ। हाम्रोमा प्यारिसमा झन्डै 300 परिवारमा तपाईँहरूको 75 वृद्धहरू छन्, उनीहरूलाई हामीले सम्मान जनाएको छौँ। उहाँहरूले रोपेको बिउ अहिले फैलिएर धेरै धेरै 1200 मेम्बर्स हाम्रो भइसकेको छ र उहाँलाई सम्मान जनाउनलाई आज एकत्र भएका छौँ र विशेष हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समय हामीलाई उहाँले दिनुभएकोमा, धन्यवाद। आज कतिजना मेम्बरहरूलाई चाहिँ तपाईँहरूले आज कार्य 75 वृद्धहरू ओल्ड एसियन हजुर हजुर कुन कुन ठाउँबाट यो तपाईँ सिंहमाडी डल्ले प्यारिसको 15 ब्लक छ हाम्रो, 15 ब्लकमा यहाँ रानीबनदेखि लिएर हिमाली गाउँ, नवीनग्राम, पताबुङ, फ्राइमल, रोपे रोड लाइन गरेर हाम्रो 15 ब्लकबाट चाहिँ हामीले वृद्धहरू छानेर चाहिँ आज हामीले उहाँहरूले नै सुरु गरेको यो प्यारिस हो, अनि त्यसले गर्दा उहाँहरूलाई सम्मान जनायो। कस्तो प्रकारको सम्मान चाहिँ उहाँहरूलाई चाहिँ सम्मान चाहिँ हामीले चाहिँ आज उहाँलाई एउटा खदा अर्पण गरेर एउटा सानो गिफ्ट दिएर, टोकन अफ लभको गिफ्ट दिएर, अनि अलिकति उहाँहरूसँग मनोरञ्जन गर्ने
अनि उहाँहरुको ट्यालेन्ट जुन पहिला 50 वर्ष भन्दाखेरि चाहिँ 20 वर्षको उमेरमा थियो होला त्यो समय उनीहरुले कस्तो प्रकारले यो प्यारिसलाई अगाडि बढाए त्यो प्रकारले उनीहरुले आफ्नो आफ्नो ट्यालेन्टहरु पनि यहाँ प्रदर्शन गर्ने भएको छ र उनीहरुसँग हामी सबै मिलेर ब्रेकफास्ट देखि लन्च सम्म खाने छौ अनि यसलाई चाहिँ हामीले यो 50 वर्ष समारोह यो गिरजाघर बनाएको जो चाहिँ फादर कुर्मीले चाहिँ यसलाई ठुलो योगदान दिएको छ अनि यो वर्ष 50 वर्ष अनि अर्को वर्ष चाहिँ यहाँ सुरु गरेको हाम्रो धर्म मण्डली सुरु गरेको चाहिँ 125 वर्षको फेरि हामीले भव्य रूपमा यो जयन्ती मनाइरहेको छौँ क्याथोलिक मण्डली सिंहमाडी क्याथोलिक मेरो नाम चाहिँ प्रकाश थापा हो म चाहिँ यो संस्था सेन्ट भिन्सेन्ट डी पोल सोसाइटीको चाहिँ वर्तमानको प्रेसिडेन्ट हो र यो संस्था चाहिँ हामीले हाम्रो पल्लीमा चर्चमा इस्टाब्लिस गरेको चाहिँ 1991 हो अनि यसको उद्देश्य चाहिँ के भन्दाखेरि जति पनि हाम्रो यो क्षेत्रहरूमा अवग्रस्त व्यक्तिहरू छन् असहायहरू छन् जसले चाहिँ धेरै कुरोको सङ्कटहरू हुन्छ त्यस्ताहरूलाई चाहिँ हामी मद्दत गर्छौँ कि जस्तो आजको समयमा भन्दाखेरि चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ मान्छेलाई धेरै गाह्रो परिरहेको छ र त्यस्तो बिरामीलाई हामी सहायता गर्छौँ अनि कतिपय हाम्रो असहाय हाम्रो नानीहरू जो चाहिँ खाता किताब किन्न सक्दैनन् उनीहरूलाई सहयोग गर्छौँ अनि विगतमा हामीले 3-4 परिवारको घर पनि बनाइदिएको छौँ अनि यहाँसम्म कि 2 पेसेन्टलाई हामीले भेल्लोर लगेर हामीले स्वयं त्यहाँ बसेर जाति पारेर पनि ल्याएको छौँ यसरी चाहिँ आज हामीले हाम्रो चर्चलाई चाहिँ सपोर्ट गरिरहेको छौँ र आज यो जुन हामीले फुड तयार गरिरहेको छौँ यो तयार गर्नुको मतलब चाहिँ नेक्स्ट इयर हाम्रो चर्चको 125 वर्षको जुब्ली छ 1898 चाहिँ हाम्रो चर्च यो इस्टाब्लिस भएको एनपी स्कुलको फादरहरूले गरेको त्यति बेला सानो थियो तर अब चाहिँ नेक्स्ट इयर चाहिँ हाम्रो 125 वर्ष र यो ठुलो ग्रान्ड सेलिब्रेसन हो 3 डेजको सेलिब्रेसन हो र हामीलाई धेरै फन्ड चाहिन्छ र यो फन्ड चाहिँ हामीले आफैबाटै जेनेरेट गरेको हो क्या र यसरी एभ्री सन्डे खानाहरू चियाहरू खाजाहरू बिक्री गरेर जति पनि रकम हामीले इकट्ठा गर्दैछ कलेक्ट गर्दैछ त्यो चाहिँ नेक्स्ट इयरको हाम्रो सेलिब्रेसनको लागि जाँदैछ तपाईँले भर्खर भन्दाखेरि चाहिँ विपन्न परिवारहरूलाई हामी धेरै सहयोग पुऱ्याइसकेको छौँ भन्ने है यो सहयोगको लागि चाहिँ जस्तै अब यो क्रिस्चियन समुदायलाई मात्रै हो कि अन्य समुदायहरूबाट यसमा कुनै जात धर्म भन्ने कुरो छैन यसमा ज्यादातर अन्य समुदायकोहरू छन् हामी कसैलाई पनि भेदभाव गर्दैनौँ हाम्रो नजरमा अवग्रस्त भनेको सबै बराबर हो होइन हामीले एउटालाई ओह्रो अरूलाई परो गर्ने छैन है सुरुदेखि नै हामीले यो मानसिकता लिएर काम गर्दछ कि हाम्रो लागि चाहिँ गरिब दुःखी भनेको अवग्रस्त एउटै हो यसमा हामी जात धर्म त्यस्तो केही पनि छुटाउँदैनौँ अहिलेसम्ममा कतिजना जस्तोहरूलाई चाहिँ तपाईँहरूले सहयोग पुऱ्याइसक्नु भएको छ सहयोगको हिसाबले हेर्नु हो भने त सायद 1000 नाग्यो होला हाम्रो अब यो पल्लीमा भएको 31 इयर्स भयो 31 वर्ष सो 31 वर्षभित्रमा हामीले धेरै अब कामहरू गरिसकेको छौँ अनि यहाँ चाहिँ हाम्रोमा वर्तमानमा चाहिँ हामी चाहिँ अहिले 18 चाहिँ हामी सदस्यहरू छौँ एकदम सबै विवाहित पुरुष स्त्रीहरू घर गृहस्थी भएको मान्छेहरू है अनि कतिपय कुरोमा चाहिँ हामी आफै नै यस संस्थालाई चाहिँ सपोर्ट गर्छौँ हाम्रो आर्थिक सहयोग दिएर एभ्री सन्डेको दिन मात्रै यो अन्य अरू ठाउँहरूमा पनि यो तपाईँहरूले यसलाई कार्यक्रमलाई निरन्तर दिनुहुन्छ अहिले चाहिँ अरू ठाउँमा चाहिँ हामीले बिक्री त गर्दैनौँ यो चाहिँ के भने आज सन्डे मासपछि हाम्रो दाजुभाइहरू निस्किन्छ उनीहरूलाई इमिडिएटली चिया खाजा पाउन सकोस् भनेर चाहिँ हामीले चाहिँ यो राखेको नि हाम्रो पल्ली पवित्र हृदय पल्ली को 50 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामीले फादर कुर्मीको एउटा स्मृति दिवस पनि मनाउँदैछौँ त यसमा फादर कुर्मीको विशेष स्मृति दिवस मनाउनुको अर्थ चाहिँ यो पल्लीमा धेरै पल्ली पुरोहितहरूले योगदान दिएको छन् तर उहाँ चाहिँ यो पल्लीको सबभन्दा लामो र धेरैपल्ट पल्ली पुरोहित हुनु भएको थियो र उहाँले यो पल्लीलाई चाहिँ
विशेष गरी शिक्षा र विकासको क्षेत्रमा उहाँले नै यहाँ मूल फुटाको हो भन्दाखेरि कुनै भूल नहोला किनभने देखि उहाँले यहाँको एजुकेशन यहाँको डेभलपमेन्टको निम्ति उहाँले ज्ञान दिएर नै खट्नु भएको थियो यहाँ मात्र हैन उहाँले यो कालिम्पोङ दार्जिलिङ तराई क्षेत्रमा पनि बहुत उहाँको योगदान छ उहाँले थुप्रै डायसिस भित्र थुप्रै यस्तो कामहरू गर्नु भएको थियो त यो मध्ये विशेष गरी उहाँले चाहिँ यो पल्लीलाई औधी नै माया गर्नुहुन्थ्यो र उहाँले यो उहाँकै देन हो यो पल्ली यो गिर्जाघर यत्रो बनाउनु अनि यो गिर्जाघर मात्र उहाँ सीमित बस्नु भएन सीमित भएर बस्नु भएन उहाँले यही पल्लीद्वारा यो दार्जिलिङ क्षेत्रमा 6 प्यारिसहरू उहाँले सब सेन्टरबाट 6 प्यारिसहरू बनाइसक्नु भएको थियो बनिएको छ अहिले उहाँकै योगदानले गर्दाखेरि र अझै पनि सब सेन्टरहरू सोम लेबुङ पताबुङ यस्तोहरू बनाउने योजना थियो तर अझै पनि 2-3 चाहिँ सब सेन्टर नै छ र यसमा उहाँको योगदानको विषयमा बोल्दाखेरि भन्दाखेरि सम्झिँदाखेरि थुप्रै ज्यादा नै छ तर हामीले चाहिँ उहाँको छोटकरी उहाँले चाहिँ विशेष गरी उहाँकोमा के गुण थियो एकदम उसकोमा सरलताको शक्ति एकदमै ज्यादा थियो अनि सँगसँगै उहाँको एउटा ठुलो हृदय दयालु हृदय दयाको शक्ति उहाँमा ज्यादा थियो त्यसैले गर्दाखेरि उहाँले दुनियाँलाई उहाँको एक काममा उहाँले उहाँको के अरे काम गराइमा भनौँ उहाँको जे पनि गर्नुहुन्थ्यो उहाँले छुटाउनु हुँदैन थियो यो धर्ममा पनि उहाँले को हिन्दू को मुस्लिम को बुद्धिस्ट यो कुनैको पनि उहाँले अन्तर राख्नुहुन्न थियो तर आफ्नो त्यति त्यो उसको त्यस्तो सामान्य सबैलाई एकनाश गर्ने बानी हुँदा हुँदै आफ्नो धर्म र आफ्नो मिसनको विषयमा त्यत्तिकै उनी कठोर थिए र उहाँले एक्जाम्पलको लागि उहाँले यहाँ के अरे तराईदेखि लिएर पहाडको विकासको निम्ति पुरा योगदान दिनुभएको छ जस्तै स्कुलहरू होस्टेलहरू यो गिर्जाघरहरू कम्युनिटी हलहरू बनाउनुमा थुप्रै ठाउँमा उहाँले काम गर्नुभएको छ यो 4 एरियामा कालिम्पोङ खरसाङ यो सिलगढी दार्जिलिङ मध्येमा अब यो चाहिँ विशेष गरी उहाँको अब केन्द्र नै थियो मुटु नै थियो सिंहमाडी प्यारिस यो फादरपूर्ण स्मृति वृत्त दिवस यो यस चर्चमा मात्रै मनाइन्छ या अन्य चर्चहरू पनि योसँग जोडिएका छन् र उहाँ पनि मनाइन्छ यो दिवस चाहिँ यहाँ मात्र अहिले मनाइएको छ र यो मनाउनुको अर्थ अब अहिले अब प्रेम दयाको विषयमा कुरा त बेसी गरिन्छ तर घरभित्रै पनि घरभित्र आफ्नै घरमा पनि प्रेम दयाको अभाव भइरहेको छ त्यसले गर्दा छोराछोरी आफ्नै छोराछोरीहरूले पनि एउटा आफ्नो परिवारलाई के अरे परिवार बनिएपछि उनीहरूले परिवार बनिएपछि चाहिँ आफ्नै जन्म दिने आमा बाउलाई किनारा लगाइदिन्छ र त्यो संस्कार त्यो संस्कृति हाम्रो समाजमा अहिले
एकदमै ज्यादा बढ्दै गएको छ त्यसले गर्दाखेरि त्यो त्यसलाई अलिकति केही एउटा के रे त्यस विषयमा अलिकति चेतना अलिकति अहिलेको समाजलाई अलिकति त्यसको एउटा कन्सियसनेस अलिकति त्यसमा सोच विचार गरोस् भनेर पनि यो विरुद्ध दिवस यहाँ मनाउनु तर्खर यहाँको क्याथोलिक समाजले गरेको हो र मलाई लाग्छ यस्तो किसिमको खासमा अब हामीले विरुद्ध दिवस मनाउनु चाहिँ अलिकति अप्ठ्यारो टाइपकै यो कल संस्कार हो तर अहिले अवस्था अहिलेको जुन चाहिँ वातावरण छ यसमा त यो एकदमै जरुरत सबैले बुझ्नुपर्ने सबैले गर्नुपर्ने एउटा विषय नै बनेर गएको छ जस्तो लाग्छ मलाई तपाईँले भर्खरै मात्र भन्दै हुनुहुन्थ्यो नि परिवारमा पनि यो प्रेमको खाँचो छ यो के लाग्छ यो के कारण दिनदिनै यो तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो आमा बाउ पनि एक किनारा गर्ने है अहिलेको यो युग समय आइसकेको छ के कारण जस्तो लाग्छ अब यसको कारण त हामी मलाई लाग्छ हामी ज्यादै स्वार्थी समर्पण हामीले चाहिँ के अरे छोडिसक्यो हामीमा एउटा त्याग भावना हामीलाई के अरे यो सेवा अरूको सेवा आमा बाउको सेवा गरेर चाहिँ मेवा पाइन्छ भन्ने विश्वास हामीमा उडेको जस्तो लाग्छ किनभनेदेखि नत्र भनेदेखि आफ्नै बाउआमाहरूले जन्मायो हुर्कायो पढायो के अरे माने व्यवस्था मिलाइदियो अब त्यही घरमा उसलाई चाहिँ बेघर बनाउनु त अति नै दुःखलाग्दो कुरा हो अब त्यसले गर्दाखेरि हाम्रो सोसाइटीमा हाम्रो समाजभित्र पनि यो चलन यस किसिमको एउटा नीति नियमहरू एकदमै बढ्दै गएको मलाई लाग्छ अब जस्तै अर्को चाहिँ के मलाई लाग्छ भने अहिलेको सुविधावादी नानीहरूमा चाहिँ ज्यादा सुविधावादी आयो अब दुःख गर्नै मान्दैन अब जुन नानीहरूलाई चाहिँ डोराएर एकदम उनीहरूलाई बाटो देखाएर यत्रो हुर्कायो तर त्यही नानीहरूले चाहिँ अब बुढाबुढीले नसक्ने भएर चाहिँ यो हामीले के अरे उनीहरूले डोराउनु बेलामा छोराछोरीहरू तर्किन्छ अरूले एउटा सर संस्थालाई जिम्मा दिएर आफू चाहिँ ढुक्क आनन्द आफ्नो छोराछोरी बुढी भइगयो यस किसिमको एउटा चलन आइरहेको छ यो चाहिँ अलिकति दुःख लाग्दै हो त्यसै अब त्यहीलाई सोचेर पनि यहाँको क्याथोलिक समाज यहाँको पल्ली पुरोहित सबै मिलेर यो विरुद्ध दिवस चाहिँ आयोजन गरेको जस्तो मलाई लाग्छ खगेन सुब्बा हजुर यहाँ पहिला यहाँको यहाँको त पहिला त म बहुत क्षेत्रमा यो सबै यिनीहरू हलहरू स्टेजहरू हाम्रै पालामा बनिएको बहुत वर्ष यहाँ प्रेसिडेन्ट काम पनि गरेँ यहाँको प्यारिसको म एकदमै यहाँ भित्र प्यारिससँग एकदमै क्लोज भित्रै बसेर काम गरेको हो गर्ने अहिले त म रिटायर भएर घरमै छु